नमस्कार। बिहानी संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म रचना रायमाझी। बिहानी संवादमा हामी प्रत्येक दिन एकजना अतिथिसँगको कुराकानी प्रस्तुत गर्छौं र आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति प्रभु शाह। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ। धन्यवाद। अब हिजो मात्रै पनि यो अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले चाहिँ अहिले भर्खरै अब यो भिसा प्रोसेसिङका कुराहरू आइरहेको छ हैन। अब यो चाहिँ रोक्नुपर्छ भनेर निर्देशन दिनु भएको छ नि सरकारलाई। अब हामी हिजो बैठक बोलाएका थियौँ। त्यसमा बिरामी भएर हाम्रो माननीय प्रधानमन्त्री गृहमन्त्री आउनु भएन, तर माननीय परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, मुख्य सचिव जो हुनुहुन्थ्यो, गृह मन्त्रालयको सचिव एवं अध्यागमन विभाग लगायतका नेतृत्वहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले एउटा प्रस्ताव अवधारणा पत्र मन्त्री परिषदमा पठाएको, मन्त्री परिषदको आर्थिक पूर्वाधार समितिमा छलफलमै रहेको ले यो पूर्ण रूपमा त्यसको बारेमा हामीलाई जसरी लिखित रूपमा के प्रस्ताव हो भने प्रस्तुत गर्ने स्थिति रहेन र त्यसको हरेक पक्षको बारेमा जसरी कन्भिन्स गर्न सक्ने स्थिति हुनुपर्थ्यो त्यो पनि भएन। त्यसो भएपछि यो छलफलमै रहेकोले यसलाई अहिले तत्काल रोक्ने र व्यापक छलफल गर्नु पर्यो, किनकि यो भिसा प्रोसेसिङ भने राजनीतिक ढङ्गले र मुख्यतः राष्ट्रिय सुरक्षासँग संवेदनशील जोडिएको विषय हो। त्यस्ता विषयमा हतार गरेर निर्णय लिनु देश र जनताको लागि सही हुँदैन। त्यसैले यसले व्यापक छलफल गर्नुपर्छ र व्यापक छलफल मार्फत कि एउटा मात्र निकायको प्रश्न रहेन, हाम्रो देश र जनतासँग जोडिएकोले टप लेभलमै अलिक दायरा फराकिलो बनाएर छलफल गरेर अनि मात्र टुङ्ग्याउँदा सही हुन्छ भन्ने लाग्यो हाम्रो समितिलाई। र त्यो प्रस्ताव उहाँहरूकैबाट पनि गृह सचिवले पनि अब हामीले भन्न खोजेको मिडियामा अर्कै ढङ्गले यसलाई तोडमोड गरेर ल्याइरहेछ, यथार्थ यो होइन भनिराख्दा र मुख्य सचिव र गृह सचिवको कुरा पनि समान ढङ्गले प्रस्तुत नभइराख्दा सरकारकै विभिन्न निकायहरूको बुझाइ एक नभएको, गृह मन्त्रालयमा पनि त्यो फुल कन्फिडेन्स खडा नभएको स्थितिमा यसलाई अगाडि बढाउन उपयुक्त देखिएन। अब यसलाई अगाडि बढाउँदाखेरि चाहिँ कस्तो खालको असर पर्छ? अब यसमा हामी डकुमेन्टहरू मगाएका छौँ, समितिमा पनि छलफल गर्छौँ। उहाँले पनि के भनेका छौँ भने अहिले तपाईँहरू पनि यसलाई व्यापक अलिक दायरा बढाएर छलफल गर्नुहोस्, अनि मात्र एउटा निचोडमा पुग्दा कन्टेन्टमा भित्र हामी प्रवेश गरेर कुरा त्यति गर्न सकेनौँ, किनकि त्यो प्रस्तुत लिखित हामीलाई थिएन। जो उहाँहरूले अगाडि बढाइराख्नु छ त्यो लिखित हाम्रो समितिमा भएको, त्यो कन्टेन्टमा हामी प्रवेश गरेर केही सुझाव परिमार्जन गर्न सक्थ्यौँ होला, तर त्यसमा त्यसरी प्रस्तुत गर्ने स्थिति किन भएन भने उहाँहरूले लिखित पनि गर्नु भएन र त्यो विषयमै उहाँहरूकै निकायमा समान धारणा रहेन। त्यो कारणले पनि हामीले यसलाई अझ छलफल गरौँ अनि त्यसपछि अगाडि बढाउने भन्ने ढङ्गले तत्काल रोक्ने भन्यो। अब यहाँहरूले त्यो डकुमेन्ट अवलोकन गरिसकेपछि, हेरिसकेपछि त्यसबाट हुने निर्णय त छुट्टै भयो, तर अब यो सरकारी तौरबाट चाहिँ हुन सक्दैन भिसा प्रोसेसिङको प्रक्रिया? होइन, सरकारले त अब जस्तो यो प्रोसेसिङ जो छ अहिलेको प्रविधिहरू र अहिलेकै जो जनशक्तिको स्तर हो, चेतना स्तर, त्यसमा अपग्रेड त गर्नुपर्छ, त्यो परिमार्जनको जरुरी छ। नत्र अहिले जसरी त्यो हामी देखेका छौँ लथालिङ छ, स्तरहीन छ, झन्झटिलो छ, देशप्रतिकै इमेज र इम्प्रेसन बिग्रिन्छ। त्यसले यसमा सुधार त आवश्यक छ। सुधारको नाममा निजी कम्पनीलाई कति दायरामा दिने भन्ने प्रश्न त एउटा रहन्छ। त्यसैले अब सरकारी जनशक्ति छैन भन्ने अनि भएको जनशक्ति पनि योग्य छैन भन्ने निष्कर्ष निकाले हामी गर्ने पनि के त सबै अब अयोग्य हुँदै अरूलाई दिने भने कतिसम्म दिने, के काममा दिने, कति समय सीमासम्म दिने भन्ने प्रश्न त आउँछ फेरि। त्यसैले यो विषय हामी फेरि कन्टेन्टमा पसिन सकेको, त्यसको होल प्रोसेसकै बारेमा, होल प्रावधानकै बारेमा हामी जानकार नभइसकेकोले त्यसमा प्रवेश गर्ने स्थिति रहेन। अब यहाँले भनिरहँदाखेरि अध्ययन पश्चात यसलाई निर्णयमा जान्छौँ भनिरहँदाखेरि गृहमन्त्री वामदेव गौतमले चाहिँ के भन्नुभएको छ भने हामीले निर्णय गरिसक्यौँ, अब यो चाहिँ जसरी पनि हुन्छ भन्ने खालको अलिकति बलमिचाइ गर्ने तरिकाको कुरा गर्नुभएको छ। अब हिजोदेखि यता त गरेको मलाई लाग्दैन, किनकि उहाँसँग पनि हामी सम्पर्कमै छौँ। उहाँ बैठकमा नआउने भन्ने कुरा हामी सम्पर्कबाटै कुरा छलफलमै छौँ। त्यसैले एउटा संसदकै मिनी अङ्गले दिएको निर्देशनलाई उहाँले नमान्ने भन्ने कुरा जो हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो उहाँको कुरा चाहिँ के छ भने उहाँ अहिले गृह मन्त्रालयले जो प्रस्ताव पठाएको छ, स्पष्ट प्रस्ताव नै एउटा कन्सेप्ट पेपर मात्र पठाएको छ। त्यो कन्सेप्ट पेपर पनि
अहिले जस्ताको त्यस्तै समितिमा प्रस्तुत गर्ने स्थिति रहेन। त्यो कन्सेप्ट पेपर बारे नै मुख्य सचिव र गृहको सचिवको समान धारणा, गृहमन्त्री र परराष्ट्र मन्त्रीको समान धारणा प्रस्तुत भएको हामी पाएनौँ। भनेपछि एक त ती प्रस्तावमा सरकारमै रहेका निकायको समान धारणा देखिएन, त्यसपछि संसदमै त्यो लिखित रूपमा प्रस्तुत भएको स्थिति रहेन। त्यसैले यो भित्रको प्रावधानको बारेमा पनि हामी केही सुझाव दिन सक्थ्यौँ, यो गर्नु यो नगर्नु, यो ठिक छ यो बेठिक छ भन्न सक्थ्यौँ। तर होलसोलमै त्यो प्रस्तुत नहुँदा त्यत्तिकै हामी अन्दाजको भरमा निर्देशन फरमान जारी गर्न उपयुक्त देखेनौँ। त्यसैले अहिले रोक्नुहोस् र त्यो होल प्रोसेसलाई यता पनि हामीले दिनुहोस्, तपाईँहरू पनि अलि फराकिलो दायरामा छलफल गर्नुहोस् अनि मात्र सोच सम्झेर यो गर्नुहोस्। जस्तो उहाँको कुरा चाहिँ के छ भने जस्तो हाम्रो पैसाहरू पनि विदेशमै छापिन्छ, जस्तो पासपोर्ट पनि विदेशमै छापिन्छ, तर यो भिसा प्रोसेसिङ चाहिँ निजी कम्पनीलाई दिँदाखेरि के असर पर्छ त भन्ने खालको कुरा छ। जस्तो प्रविधिको विकास जरुरी छ, प्रविधि विकासको पनि जरुरी छ, त्यसको स्थापना र सञ्चालन पनि जरुरी छ। तर यो जस्तो चिज कम्पनीलाई नै दिँदा आर्थिक आम्दानीको कुरा, आर्थिक खर्चको कुरा सरकारले गर्नै नहुन त सक्दैन। सरकारले गर्न पनि सक्छ, तर जनशक्ति अयोग्य छ त्यसलाई ट्रेन बनाइदिने, प्रविधि हामीलाई उपलब्ध गराइदिने सम्मको सहयोग लिन सकिन्छ। तर सबै चिज कम्पनीमै भर परेर अलिक गाह्रो हुन्छ। त्यसैले यो प्रावधानभित्रै हामी छिरेनौँ। कयौँ अब कुन प्रणालीमा जाने, प्रतिस्पर्धा कसरी गर्ने, सार्वजनिक ऐनको सम्बोधन कसरी गर्ने, कतिसम्म कम्पनीलाई दिने, के अधिकारसहित कम्पनीलाई दिने, यसमा सुधार जरुरी छ भन्ने कुरामा हामी सहमत। यो सेक्टरमा सुधार जरुरी छ। भिसा प्रोसेस, भिसा अध्यागमनको जो गतिविधि छ त्यो सन्तुष्टिजनक छैन। प्रविधिको कोणबाट होस्, जनशक्तिको कोणबाट होस्, जे जस्तो भए पनि त्यसमा सुधार जरुरी छ। तर सुधारको नाउँमा अहिले जसरी प्रस्ताव हामी सुनेका छौँ, गृहमन्त्रीजीको भनाइमा, गृह सचिवको भनाइमा मिडियाले तोडमोड गरिरहेछ, यथार्थ त्यो होइन भनेको अब जहाँ भने पनि जसरी हामी सुनिरहेछौँ त्यो सही र त्यो जनतालाई कन्भिन्स गर्ने स्थिति छैन। त्यसैले यो विषयमा परिमार्जनको नाउँमा जे पनि गर्ने भन्ने ढङ्गको वा निजी कम्पनीले दिने, जुन पनि देशको कम्पनीले दिने जस्तो कुरा कुनै हालतमा देशको पक्षमा छैन। त्यसले यसलाई अलिकति सोचेर सम्झेर गर्नुपर्छ भन्ने मात्रै। नेपालमा यसको प्रविधि नै हुन नसक्ने त होइन नि? त्यो नेपालले गर्नै नसक्ने भने के हो र त? नेपालले हाम्रो यत्रो राज्यले, देशले गर्नै नसक्ने, एउटा कम्पनीले गर्न सक्ने भन्ने कुरा त हुँदैन। देशले नै गर्न सक्छ भन्ने लाग्छ। तर कयौँ चिजहरू जस्तो यो प्रविधि आपूर्ति गरिदिने सम्मको काम, प्रविधिकी पुरै जवाबदेही त उहाँले नै बनाउने, एउटा कम्पनीले बनाउने कुरा त अलिक गाह्रै नै हुन्छ। सबै सञ्चालनै गर्ने, स्थापनै गर्ने र सबै स्वामित्व कम्पनीले हुने कुरा त अलिक गाह्रै हुन्छ। किन यो प्रविधिबाट कारोबार हुने, प्रविधिकी पूर्ण स्वामित्व एउटा निजी कम्पनीले दिने, यो राजनीतिक इम्प्रेसन के पर्छ? त्यसमा कुनै लापरवाही, गैर जिम्मेवार सेवाग्राहीसँग हुन थाल्यो भने इम्प्रेसनको सवाल, सुरक्षा संवेदनशीलतासँग जोडिएको विषय हो। त्यसैले हामी के भन्यौँ भने कम्तीमा सुरक्षा निकायका जो प्रमुखहरू हुनुहुन्छ उहाँहरूको पनि सुझाव सल्लाह लिउँ, उहाँहरूको अनुभवहरू लिउँ। अध्यागमनमा काम गरेका हामीसँग विज्ञहरू पनि छ, उहाँहरूको पनि सरसल्लाहहरू लिनुहोस्। अब वैधानिकताको मात्र कुरा हुँदैन, गृह मन्त्रालयले सबैको लिड गर्छ भनेपछि सबै ज्ञान गृह मन्त्रालयसँग हुन्छ भन्ने मान्यता त हामी मान्छौँ। तर त्यो व्यवहारिक हुँदैन, त्यो पूर्ण हुँदैन। त्यसैले हामी के भने यसलाई अझ व्यापक दायरामा अलिक छलफल गर्नुहोस्, हतार नगरौँ। यो अलि महत्त्वपूर्ण संवेदनशील विषय भएकोले यसलाई अलिक व्यापक छलफल गरेर एउटा बृहत बुझाइका साथ यसलाई निर्णयमा लानु हो भने इफेक्टिभ हुन्छ भन्ने मात्र हो। भनेपछि यो राज्यले गर्न नसक्ने होइन, राज्यले नचाहेको चाहिँ जस्तो देखियो, गर्न नचाहेको जस्तो अस्तिदेखि नै एउटा मिडियामा आएको थियो, प्रहरीले नै मागिरहेछ अध्यागमनको यो सबै काम हामीले दियो भने हामी गर्न सक्छौँ, हामी त्यसको लागि सक्षम छौँ। राज्यकै एउटा निकायले त्यसरी इन्ट्रेस्ट देखाइरहेको छ। राज्यले नसक्ने भने त हुँदैन नि, राज्य भने राज्य हो। बरु हामीले त्यसको लागि सही योजना दिने, त्यसको कार्यान्वयनको सही भूमिका खेलिदिने को अभाव भन्न सकिन्छ। त्यसैले यसको एक त समस्या छ, समस्या कसरी हल गर्ने बारेमा पनि एक समान बुझाइ हुनु पर्यो र त्यसको हल कसरी गर्ने। अब प्रहरीले नै मागिरहेको छ भन्नुभयो, किन राज्यले चाहिँ भनिरहेको समाचार सुनेको थियो, त्यो भन्ने बित्तिकै फेरि प्रहरीले दिँदै जाने, कसैले यो म गर्छु भनेर दिँदै जाने भने होइन। अध्ययन गरौँ, समस्याको पहिला चित्रण गरौँ, त्यसको सार खिचौँ, त्यो सही पहिचान गरेर त्यसको हलको एउटा ठोस प्लान हामी समान ढङ्गले, समान बुझाइका साथ सब सरकारमै भएका नेतृत्व पङ्क्तिको बिचमा, सरकारकै विभिन्न निकायको नेतृत्वको बिचमा समान बुझाइ भएन भने त गाह्रै हुन्छ नि कार्यान्वयन गर्न, डिफेन्स गर्ने नि गाह्रो हुन्छ भनेर हामी यसलाई अलि छलफल गर्नुहोस्।
गर्नै नहुने पनि होइन, गर्न उपयुक्त छ भने कन्भिन्स गर्नुहोस् के कारणले। अहिलेसम्म जुन ढङ्गले तर्क राख्नुभयो त्यो पर्याप्त छैन, यसले कन्भिन्स हुने स्थिति छैन भन्ने मात्र हो। अब यहाँले भन्नुभयो प्रहरीलाई दिने कुरा चलेको मैले सुनेको छु भन्नु। जस्तो अब मैले पनि समाचारहरूमा पढेको थिएँ मलेसियन एक कम्पनीलाई दिने कुरा भइरहेको छ भनेर अलिकति समाचारहरूमा आइरहेको छ। अब यसरी हेर्दाखेरि चाहिँ राज्यले निजी क्षेत्र त्यही पनि विदेशी कम्पनीहरूलाई नै दिन खोजिरहेको जस्तो देखिन्छ। हो, अब कयौँ जसरी समाचारमा आइरहेको बाहिर के एक ढङ्गको तयारी भइसकेको, कन्फर्म भइसकेको, डिलिङ भइसकेको, यो प्रोसेस मात्र यो मिलाएर दिने नै भने जस्तो समाचार छ। तर गृह सचिवले यो त हामीले यसरी भन्ने चिज पनि होइन, यसरी गर्न पनि मिल्दैन, यो प्रतिस्पर्धै मार्फत गर्ने हो। त्यो के अथोरिटी कम्पनीलाई दिने त्यो पनि अझ टुङ्गिसकेका छैन। एउटा अवधारणा पत्र मात्र प्रारम्भिक हो यो छलफलको लागि भने जस्तो भन्नुभयो। जबकि समाचारले त क्याबिनेटमा विरोध भएर मात्र समितिमा आएको समेत आयो। यदि क्याबिनेटमा विरोध विवाद नभएको भए समितितिर जाने स्थिति नै थिएन, पास हुन्थ्यो होला। भनेपछि उहाँको बुझाइ भनाइ र समाचारको तालमेल मिलिरहेको जस्तो लाग्दैन। अब क्याबिनेटबाट विधेयक समितिमा गइसकेको छ यो, अब विधेयक समितिले के गर्ला त? क्याबिनेटबाट त्यही पूर्वाधार आर्थिक पूर्वाधार समिति छ एउटा क्याबिनेटभित्र, त्यो समितिमा छ। त्यसमा समितिमा पनि सहभागी थुप्रै दायराहरू हुन्छन्, विभिन्न कानुनदेखि विभिन्न सेक्टरका पनि हुन्छन्। हामी त्यति समितिको सदस्यभन्दा पनि अलिक फराकिलो दायरा, जस्तो अध्यागमनका रिटायर विज्ञहरू, अर्को यो सुरक्षाकासँग सम्बन्धित केही जानकार व्यक्तित्वहरू अन्य सरसल्लाह लिनु पर्यो। लिएर पनि अलि यसलाई अब त्यहाँ वैधानिक थलोमा पनि छलफल गर्नु पर्यो र अलि व्यवहारिक ढङ्गले पनि यसलाई जोड्नु पर्यो त्यहाँ। र हाम्रो समिति पनि जो जनप्रतिनिधिहरूको एउटा सम्मानित निकाय हो त्यहाँ पनि छलफल गरेर समान बुझाइ बनाएर देशकै समान लिडरसिपकै समान धारणा बनाएर लागू गरियो भने यो सहज हुन्छ भन्ने लागेको छ हामीलाई। अब यसमा चाहिँ माओवादीका नेता त्यसै गरी अब एमाले नेताहरूले नै आपत्ति जनाइराख्नु भएको अवस्था छ। यसलाई रोक्नुपर्छ, राष्ट्रियताका कुराहरू यसरी संवेदनशील ठाउँहरूमा विदेशी कम्पनीहरूलाई निजी कम्पनीहरूलाई हाल्नु हुँदैन भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। तर अब यसरी गृहमन्त्रीकै कुरालाई हेर्ने हो भने चाहिँ उहाँ चाहिँ जसरी पनि दिने नै योजनामा हुनुहुन्छ। विरोधका बावजुद पनि किन उहाँ दिन खोजिराख्नु भएको छ? अब पछिल्लो उहाँको प्रतिक्रिया, उहाँको धारणा त बाहिर आएको छैन। हामीले यो निर्देशन गरिसकेपछिको धारणा र प्रतिक्रिया हामीले थाहा छैन। तर पहिला अब आफ्नो प्रस्तावप्रति डिफेन्स गर्ने, अगाडि बढाउन चाहना त सबै तपाईहरुले निर्देशन दिनुभएको त हिजोको बैठकबाट मात्रै हो। सोचबाट सुरु गर्नुभएको छ। अब हामी मात्र यति हो कि यो सोचलाई अरूसँग पनि सेयर गर्नुस्, कन्भिन्स गर्नुस्, विश्वासमा लिएर मात्र गर्नुस् भन्ने मात्र हो। त्यसैले गृहमन्त्रीले आफ्नो प्रस्तावलाई अगाडि बढाउन बल गर्नु त जायजै हो भन्ने लाग्छ। कुनैले पनि त्यही गर्छ। आफूले कन्भिन्स भइसकेपछि त्यसलाई जसरी अगाडि बढाउने भने बल गर्छ। गृहमन्त्रीले गरिराख्नु भएको छ। अब यो बललाई त्यति अन्यथा लिन जरुरी छैन। तर हामीले भनिसकेपछि यसलाई जोडेर अगाडि बढ्न त्यो स्वाभाविक हो र त्यो गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अब यो विरोध हुने अनि यसलाई पारित गर्ने कुरा आफ्नो ठाउँमा छ हैन। अब यत्रो विरोध हुँदा हुँदै पनि तपाईहरुले यो डकुमेन्टहरु सबै अध्ययन गरिसकेपछि अब यसलाई फेरि पारित भयो, अब यो प्रोसेसिङ चाहिँ निजी कम्पनीलाई दिने कुरा स्वीकृत भयो भने अब यत्रो विरोधका बावजुद गर्न सकिन्छ? हैन, त्यसरी विरोधको बावजुद त गर्न मिल्दैन होला। यसरी सरकारले नै ओके हुँदैन नि, क्याबिनेटबाटै ओके हुनु पर्यो फेरि। अर्को कुरा फेरि हामी समितिहरू यत्रो भनिराख्दा, चासो देखाइराख्दा त्यति नजरअन्दाज गर्न त मिल्दैन। त्यो गरे पनि अगाडि बढ्न सक्ने स्थिति पनि हुँदैन। त्यसैले यो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तर हामी पनि यतिकै रोकेर अनन्तकालसम्म होइन, यसलाई परिमार्जन गर्नु पर्यो। के अलि नकारात्मक इस्यु हो जसले अलि इफेक्ट पार्छ त्यो पनि छान्नु पर्यो, त्यसले हटाउनु पर्यो, त्यहाँ परिमार्जन गर्नु पर्यो। र प्रस्ताव आवश्यक छ कि छैन त्यो पनि एउटा पार्ट छ। त्यो अहिलेको समयमा जसरी नेपाल जुन अवस्थाबाट गुज्रिरहेछ, योमा निजी कम्पनी भने जोतिर जान खोजेको छ यो उपयुक्त छ कि छैन, उपयुक्त छ भने कतिसम्म उपयुक्त छ भने छलफल चलिरहेछ। त्यसैले यसलाई हतार नगरौँ भनेको हो हामीले। र अर्को कुरा फेरि अहिले जो समस्याहरू देखिया छ अध्यागमनमा यसलाई कसरी हल गर्ने, एउटा त यो कम्पनीले दिने नदिने भन्ने छलफल, अर्को यहाँ सुधार कसरी गर्ने भन्ने छलफल। त्यो सुधार त जरुरी छ। अब कम्पनीलाई दिने नदिने विषय पनि सोचेर गर्नुपर्छ। यति हतारमा अब कहिले बाहिर बसेर एउटा छलफल गरेर कुनै इन्ट्रेस्टमा गर्नु हुँदैन। जसरी बाहिर आइरहेछ एउटा प्रभावमा परेर कुनै इन्ट्रेस्टमा गर्न लागेको जसरी समाचार छ त्यो सही होइन। यो आपत्तिजनक हो। यसले देशलाई गलत दिशामा लैजान्छ
भन्ने लागेको छ हामीले। अब यहाँ आफै पनि अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको सभापति हुनुहुन्छ होइन, यो अध्यापन क्षेत्रमा चाहिँ कस्ता खालका समस्याहरू छन्, के देख्नु भएको छ? अब हामीले सबै गहिराइमा त बुझिसकेका छैनौँ, तर झट्टै हेर्दा हामी पनि हाम्रो टिमहरू अस्ति जानुभएको थियो अध्यागमनको यसो यो सार्क सम्मेलन वरिपरि, त्यहाँको होल सबै त अध्यागमनमै केन्द्रित भएर त होइन, तर एयरपोर्ट लगायतका विभिन्न निकायहरूमा जाँदा हाम्रो टिम सन्तुष्ट रहने स्थिति छैन। कयौँ कुराहरू कम्प्युटर राख्या छ तर कम्प्युटरसँग कामै हुँदैन, त देखाउनको लागि मात्र छ। कयौँसँग अब चेतना त्यस्तो छैन, कयौँ त्यहाँको प्रविधि पनि जानकार भएन, त्यो प्रविधिले कसरी परिचालन गर्ने त्यो बारेमा अभाव भयो, जनशक्तिको अभाव, चेतनाको अभाव, प्रविधिको अभाव, यस्तै यस्तै रिपोर्टहरू आइरहेको छ। भनेपछि यसो परिमार्जनको गर्नै नसक्ने हो कि गर्न नचाहेको हो कि भन्ने प्रश्न आउँछ। त्यसैले यसमा सुधार त आवश्यक छ। अहिले तपाईँ हामी पनि जो बाहिर जाने आउने साथीहरूले त्यो फिलिङ गर्नुभयो होला, त्यो एकदम त्यसमा सुधार जरुरी छ। एकदम गैर जिम्मेवार भूमिका पनि हुने, बिहेभ पनि त्यसरी देशप्रतिको एउटा इम्प्रेसन हुन्छ। त्यहाँ बस्ने मान्छेहरूले गर्ने बिहेभले देशप्रतिको धारणामा जोडिया हुन्छ। अरू व्यक्तिसँग हुने बिहेभ र त्यो अध्यागमनमा जो बसिरहेको कर्मचारीको बिहेभले होल देशकै धारणा, देशकै बिहेभसँग जोडिएकोले यो सामान्य कुरा होइन जस्तो हामी लागेको छ। र त्यो अहिले पर्याप्त छैन, त्यसमा सुधार, धेरै सुधार जरुरी छ भन्ने लागेको छ। अब यो देशकै प्रतिष्ठासँग जोडिएको विषय हो, अब यसको नियामक निकाय चाहिँ को हो त? नियमन गर्ने त गृह मन्त्रालय नै हो किन र परराष्ट्र मन्त्रालय नै हो। त्यो निकायहरूको एकीकृत भूमिका जरुरी छ। अहिले पनि हामी हेर्छौँ यही विषयलाई लिएर उहाँहरूको पर्याप्त छलफल पहिला भइसकेको हुनुपर्थ्यो। परराष्ट्र मन्त्री र गृह मन्त्रीजीको बिचमा पर्याप्त समझदारी भएर यो प्रस्ताव आउनु पर्थ्यो, तर एउटाको जानकारीमा एउटाले बिना जानकारी आएको जस्तो देखियो। त्यसैले यस्ता कुरामा त एक त गृह मन्त्रालय नै बढी जिम्मेवार हुनुपर्छ, त्यसमा परराष्ट्र मन्त्रालयको सहकार, एकीकृत बुझाइ र भूमिका जरुरी छ। त्यसैले सहायक रूपमा परराष्ट्र मन्त्रालय र प्रमुख रूपमा गृह मन्त्रालय नै प्रमुख जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ। अब यो अलिकति भिसा प्रोसेसिङकै कुरा गर्नुपर्दा कतिको सुरक्षा संवेदनशीलता हुन्छ निजी कम्पनीहरूलाई दिँदाखेरि? त्यो स्वाभाविक हो नि, सुरक्षाको हिसाबले अब सबै अथोरिटी उसैलाई दियो भन्ने त गाह्रै हुन्छ। तपाईँले एक त जिम्मेवारी उसले कसरी वहन गर्छ भन्ने प्रश्न हो, त्यसको छनौट कसरी हुन्छ, त्यसका उसले कसरी डिल गर्छ, त्यस्ता चिजहरू खास गरी आर्थिक प्रश्न र होल लङ टर्म उसको सबै प्रविधि उसैको हातमा भएर सञ्चालन गर्ने कुरा देशको हरेक हिसाबले त्यो सही हुँदैन। आर्थिक कोणबाट पनि सही हुँदैन, प्राविधिक कोणबाट पनि सही, मुख्यतः राजनीतिक र राष्ट्रिय सुरक्षाको कोणबाट सही हुँदैन। त्यसैले यो चिजमा कम्पनीलाई कतिसम्मको दायरामा छिराउने, कम्पनीलाई दिनुपर्ने के इस्युमा दिने जसले खासै देशको राजनीति र सुरक्षामा असर नपारोस् भन्ने सोचबाट हामी जानुपर्छ। कम्पनीले दिनै हुँदैन, टचै गर्नु हुँदैन भन्ने त होइन, तर यो मुख्य पार्टमा असर नपर्ने गरी दिन सक्छौँ। खास गरी यो ट्रेनिङ श्रेणी दिने, बाहिरबाट सामान आपूर्ति गराउने, यस्ता सहयोगी रूपमा दिन सक्छौँ, तर मुख्य स्वामित्व नै दिने गरी, मुख्य मालिकत्व नै दिने गरी दियो भने त अलि अप्ठ्यारै पर्छ जस्तो लाग्छ मेरो बुझाइमा, यो मेरो व्यक्तिगत बुझाइमा भने। अब यो श्रम समितिले चाहिँ अब श्रमिकहरू जो विदेशमा गइरहेका छन् युवाहरू होइन, तिनीहरूको अब अधिकारहरू अब जान्छन्, त्यहीँनिर उनीहरूको अब मृत्यु हुन्छ, के हुन्छ, सुरक्षा छैन, त्यसतर्फ पनि त केही ध्यान केन्द्रित त गरेको होला नि? अब एक त हाम्रो जो देशमा श्रमिकहरू गइरहेछ, कामदारहरू पठाइरहेछ, त्यो देशको पनि कानुनको ड्राफ्ट हाम्रो लेभलमा जानकारीमा छ जस्तो मलाई लाग्दैन। म अस्ति मलेसिया गएका थियौँ, त्यहाँको न्याय प्रोसेस के हो, न्याय प्रणाली के हो, त्यसका श्रम ऐनहरूको अवस्था के हो, कुन कानुनले हाम्रो कामदारलाई सहयोग वा असहयोग गरिरहेछ, ती प्रावधान के हुन् भन्ने चासो राख्दा एम्बेसीमा खासै जानकारी थिएन। हाम्रो मन्त्रालयको लेभलमा खासै त्यसको ड्राफ्ट आउनुपर्ने हो। त्यहाँको कानुनको जो श्रमिकसँग जोडिएको कानुनहरू छ त्यो के हो भन्ने कुरा हामी कहाँ आउनुपर्ने हो र नेपालीमा अनुवाद गरेर एउटा लेभलमा बुझाइ बनाइराख्नुपर्ने हो, के परिमार्जन गर्नुपर्छ। जसरी हामी एउटा उद्योगमा गयौँ, उद्योगपतिले सुरुमै हाम्रो मलेसियाको श्रम कानुन अनुसार हामी चल्छौँ, तपाईँ त्यहाँ नेपाल जस्तो नठान्नुहोस्, यहाँ पहिला श्रम ऐनको अध्ययन गर्नुहोस् भन्न थाले उनीहरूले। अनि त्यो जायजै हो नि, उनीहरू आफ्नो श्रम ऐनप्रति म जवाबदेही छु, त्यो बारेमा बुझाइदिनुहोस्, बुझ्नुहोस् भन्ने कुरा प्रेरित गर्न खोजिरहेको थिएँ। अब त्यो हामी नबुझिकन गरिरहेको छौँ, श्रम सम्झौतै भएको छैन। अब हाम्रो कामदारको हक हितमा छ कि छैन भन्ने मात्र जो तलब यो सुनेर मात्र एजेन्टहरूको कुरा सुनेर मात्र गइरहेको छौँ। हाम्रो आफ्नो राजकीय लेभलबाट अध्ययन अनुसन्धान केही पनि छैन। त्यो एउटा
पार्ट कमी छ। अर्को फेरि जसले यो हाम्रो यहाँ जो श्रम वैदेशिक रोजगार विभाग हो जसले वर्क पर्मिट दिन्छ यसले खासै अध्ययन गरे हुँदैन। अर्को फेरि यो डिमान्ड लेटर जसले ओके गर्ने निकाय हो एमबेसी उसले पनि खासै अध्ययन गरे हुँदैन। त्यसमा पनि ठुलो चलखेलको अभावमा प्रभावका अभावमा यो डिमान्ड लेटर ओके हुन्छ। त्यो रिक्रुटिङ एजेन्सीहरूले गलत ढङ्गले गलत विज्ञापन गलत प्रचार मार्फत मान्छेलाई कन्भिन्स गर्छ। यो विभिन्न कारणले त्यहाँ मान्छे दुःख पाइरहेछ। अस्ति हामी मलेसियामा यसो हेऱ्यौँ, तपाईँ नेपाली कामदारहरू गएको छ कम्पनीकै मातहतमा बस्छ 24 घन्टा। जस्तो नेपालमा फ्याक्ट्रीमा काम गर्यो र आफ्नो व्यक्तिगत थलोमा व्यक्तिगत व्यवस्थापन गरेको ठाउँमा बस्ने खाने गरेर अफिस गर्ने मान्छेको लागि त अफिस अवधिभरि मात्र बिमा भए पुग्छ। तर जसले नेपालबाट जब मलेसिया छिर्छ उसको पासपोर्ट एउटा कम्पनीको एजेन्टले राख्छ, कम्पनीले राख्छ, बस्ने खाने सबै उसैको घेराबेरामा हो। अनि त्यो मान्छे मर्यो भने त्यो अफिसको टाइममा होइन त्यसैले बिमा पाउँदैन भनिदिन्छ। बस्ने ठाउँ पनि उसले जे पनि हेलचेक्रे गरेर राखे एउटा ठाउँमा कोच्या हुन्छ। अब कुनै पनि मान्छे एकैचोटि मर्दैन नि, त्यो मान्छे बिरामी पर्छ, 1-2 दिन अफिस जान छोड्छ, काम गर्न छोड्छ अनि त्यसपछि मर्छ। अब मरेपछि त यो कहाँ कामदारको यो काम गर्ने समयमा होइन नि, काम गर्दा गर्दै होइन नि, त्यसैले यसले बिमा पाउँदैन भन्छ। जबकि 24 घन्टा उसैको फन्दामा छ तर उस कहाँ जवाबदेही हुँदैन। भने हामी के ध्यान आकर्षण गराएका थियौँ भने यो 24 घन्टे बिमाको व्यवस्था गर, किन 24 घन्टे तिम्रै त मातहतमा बस्छ, तिम्रै घेराबेरामा बस्छ, तिम्रै व्यवस्थापनमा बस्छ, त्यसैले यो 24 घन्टे हुनु पर्यो भनेको थियौँ। अर्को पासपोर्ट कम्पनीले लिदिने, भिसा शुल्क उसैले बुझाउने, भिसा लेबी काटिराख्ने, भिसा शुल्क त्यो कामदारबाट तलबाट काटिराख्ने तर समयमा भिसा नवीकरण नगरिदिने, जसको कारण कामदार अलि इलिगल हुने, गल्ती गर्ने कम्पनी फस्ने। अहिले जेलमा हामी जाँदा अधिकांश नेपालीहरू इलिगल भएर फसेको जेलमा परेको भन्थ्यो। त्यो गर्ने कम्पनीलाई समात्नु पर्यो नि त। जसले लेबी शुल्क के अरे भिसा शुल्क काट्यो, जसले बुझाएन कम्पनीले त्यसलाई समात्नुको सट्टा कामदारलाई समातिरहेर बुढा थुनामा पठाएको हामी हेऱ्यौँ। अब यसलाई समग्रमा भन्नुपर्दा राज्यको फितलो नियम कानुनले गर्दाखेरि चाहिँ अब यहाँबाट गएका युवाहरूले दुःख पाइरहेका छन् भन्नु पर्ला। हो, राज्यको जो प्रभावकारी नेतृत्व हुनु पर्थ्यो, यो मेन पावरलाई नियमन गर्ने, मेन पावरको गडबडीहरूलाई कमान्ड गर्ने, त्यसलाई कारवाही गर्न सक्ने एउटा पनि मेन पावर कारवाहीमा परेको मैले सुनेकै छैन। हस्, यहाँको अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले बिहानी संवादमा कुरा गऱ्यौँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति प्रभु शाहसँग वेस्टा प्रोसेसिङका बारेमा। भोलि पुनः हामी बिहानी संवादमा एकजना अतिथिका साथमा उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।